जीवन सानो हुँदैन, मान्छे मात्र ढिला सुरु गर्छ, जब वास्तविकता थाहा हुन्छ तब फर्किने बेला भइहाल्छ। नमस्कार, म सरोज कुमार महतो तपाईँहरू एउटा कथा सुनाउनु गइरहेको छु। एउटा संस्था थियो र त्यो संस्थामा पनि अन्य संस्थाहरूमा हुने गरेकै झै कर्मचारीहरू सञ्चालकसँग असन्तुष्ट, रिसाउने, कुरा काट्ने र विरोध गर्दै उहाँलाई हटाउने कुराहरू गर्न थाल्नुभयो। केही दिनपछि यस्तै कुराहरू चल्दै गयो। त्यही कर्मचारीहरूमध्ये केही कर्मचारीले संचालक समक्ष पुगेर ती कुरा राख्यो कि अधिकांश कर्मचारीहरू तपाईँसँग रिसाएको छ, सन्तुष्ट छैन, तपाईँहरूले हटाउने कुरा गर्दैछ। संचालकजीले सोच्नुभयो, जब यी कुराहरू गर्दैछ भने मबाट के हुन्छ, म प्रयास गर्छु। र संचालकले आफ्नो त्यो संस्थाको संस्थापकजीसँग कुरा राख्नुभयो कि अन्य संचालक खोज्नुहोस्, म अब यहाँबाट बिदा लिन्छु भनेर। संस्थापकज्यूले पनि केही दिनमै एउटा नयाँ संचालक खोज्नुभयो र पुरानो संचालकले त्यो संचालक नयाँ संचालकलाई लिएर कर्मचारीहरू समक्ष परिचय गराउनुभयो। यो तपाईँकोहरूको नयाँ संचालक आउनुभएको छ, यहाँहरूसँग मिलेर काम गर्नु, राम्रो गर्नु। त्यो भन्दै नयाँ संचालकलाई लिएर पुरानो संचालकज्यूले क्याबिनमा जानुभयो र भन्नुभयो, तपाईँले स्वागत, बधाई तथा शुभकामना पनि छ र साथै पछिका दिनमा तपाईँले केही समस्याहरू पऱ्यो, जस्तो कि व्यवस्थापन सम्बन्धी समस्या, कर्मचारीहरूले कसरी म्यानेज गर्यो त्यो समस्याहरू, अन्य संस्थाको समस्याहरू देखा पर्नुभयो भने मैले तपाईँको लागि दुईवटा पत्र छोडेको छु। पहिलोपल्ट समस्या आयो भने पहिलो पत्र खोल्नुहोस्, अर्कोपल्ट समस्या आयो भने अर्कोपल्ट अर्को पत्र खोल्नुहोस् भनेर भन्नुभयो। नयाँ संचालकले भन्नुभयो कि यो पत्रको चक्कर के हो, वास्तविकता कुरा के हो भन्नुहोस् न, जब समय आउँछ तपाईँले थाहा हुन्छ, हतारमै गर्नुहोस्। त्यो भन्दै बिदा हुनुभयो। नयाँ संचालकको कार्यकाल सुरु भयो, समय बित्दै गयो। केही दिनपछि त्यही नयाँ संचालकसँग पनि कर्मचारीहरू असन्तुष्ट, रिसाउन थाल्नुभयो र विरोध गर्न थाल्नुभयो र उहाँले फेरि हटाउनुपर्छ भन्ने कुरा पनि गर्न थाल्नुभयो। त्यो कुरा संचालकले पनि थाहा भयो। संचालकले के गर्ने, उहाँले याद आयो कि पुरानो संचालकजीले मलाई पत्र दिनुभएको छ भनेर, समस्या आएपछि त्यतिखेर खोलेर पढ्नुहोस् भनेर। पहिलो पत्र उहाँले खोल्नुभयो। त्यो पत्रमा लेखेको थियो कि जति समस्या आएको छ, व्यवस्थापनको समस्या आएको छ, अन्य केही समस्याहरू छ, सबै समस्या तपाईँ पुरानो संचालकलाई थपाइ दिनुहोस्, उहाँको दोष दिनुहोस्, कर्मचारी समक्ष ती कुरा गएर कर्मचारीलाई भन्यो कि जति समस्याहरू तपाईँहरू देखिराख्नु भएको छ, असन्तुष्ट हुनुहुन्छ, सबै गल्ती पुरानो संचालकजीकै छ, मेरो गल्ती केही छैन। सब कर्मचारीहरू खुसी भएर फेरि काममा फर्किनु भयो। केही महिनापछि फेरि त्यही कुरा रिसायो, असन्तुष्ट देख्नुभयो र फेरि यो संचालकलाई हटाउनुपर्छ भन्ने कुरा पनि फेरि गर्न थाल्नु भयो। अब के गर्ने, त्यही कुरा फेरि संचालकलाई थाहा भयो कि सबैसँग फेरि मसँग रिसाएको छ, अब के गर्ने। अर्को पत्रको याद आयो, अर्को पत्र खोलेर पढ्नुभयो। त्यो पत्र म लेखेको छ, यस्तै तपाईँ दुईवटा पत्र तयार गरेर यहाँबाट बिदा लिनुहोस्। हाम्रो जीवनमा पनि अवसर धेरैपल्ट आउँछ, गल्ती धेरै गर्छ, समस्याहरू धेरै हुन्छ, त्यो समस्याहरू समाधान गर्नुपर्छ। गल्तीलाई सुधार्ने मौका एकपल्ट आउँछ, त्यो गल्तीलाई सुधार गरेर तपाईँ अगाडि बढ्नु भएन भने जीवन अत्यन्त गाह्रो हुन्छ र गल्तीबाट नै हामीले जीवनमा राम्रो राम्रो कुराहरू र बलियो पक्षहरू सिक्ने मौका पाउँछौँ। त्यही भएर भन्छौँ, सकारात्मक रूपमा केही काम गर्नुहोस्, सकारात्मक सोचले केही काम गर्नुहोस्, राम्रो र सफल अवश्य हुनेछ। धन्यवाद।